नमस्कार आदरणीय दर्शक महानुभावहरू र मकालु टेलिभिजनबाट अहिले प्रत्यक्ष हेरिरहनुभएका मेरा आदरणीय विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 को विज्ञान लिएर आज पनि म विज्ञान शिक्षक खड्गबहादुर चौहान विकास आएको छु। आज क्लास 8 को स्टुडेन्ट्सले कति पाठ पढिसक्यो एकचोटि हल्का रिकल गरौँ। जस्तो मैले योभन्दा अगाडि साइन्सको फिजिक्स पोर्सनमा मोसन टपिक, रेस्ट एन्ड मोसन, भेलोसिटी एन्ड एक्सेलरेसन, त्यस्ता टर्म्सहरू, भेलोसिटी एन्ड एक्सेलरेसन भन्ने टपिक हामीले पढेका थियौँ। त्यस्तै गरी सेकेन्ड युनिटमा हामीले वर्क, पावर एन्ड इनर्जी भन्ने टपिक पढेका थियौँ भने आज केमिस्ट्री अन्तर्गत केमिस्ट्रीको फर्स्ट टपिक म्याटर। Today we are going to discuss about the topic matter, and in this topic we have to read some special terms of chemistry. Dear students, now you are entering to the chemistry. Though this topic matter already you have read in class 7, actually what is the matter? Just imagine, think, विचार गर्नु त म्याटर भनेको के हो? इंग्लिशमा म्याटर, नेपालीमा म्याटर भनेको पदार्थ। पदार्थ भनेको के हो त? कस्तो वस्तुलाई पदार्थ भनिन्छ? थाहा छ होला, डेफिनेसन थाहा छ होला। पदार्थ हाम्रो वरिपरि जे जति वस्तुहरू छन्, यसो दायाँ बायाँ हेरौँ, वरिपरि जे छ त्यो सबै वस्तु पदार्थ हो कि होइन? त्यो सबै वस्तुहरू पदार्थ अन्तर्गत पर्दछ। अब भनौँ पदार्थ भनेको कस्तो वस्तु रहेछ त? के रहेछ त? के देख्यौ त हामीले हाम्रो वरिपरि? विद्यार्थी भाइ बहिनी एकचोटि हेर, तिमीहरूको वरिपरि आँखाले नदेखे पनि दायाँ बायाँ वरिपरि के छ इमेजिन गर। के छ त? त्यो सबै वस्तुहरू पदार्थ। कसरी पदार्थ? के हो त पदार्थ? व्हाट इज द डेफिनेसन अफ म्याटर? म्याटरमा दुईटा कुराहरू इन्भल्भ हुन्छन्। म्याटर भनेको द सब्स्टान्स that has mass and that occupies space, means that has volume. mass र भोल्युम हुने वस्तुहरू म्याटर। हरेक वस्तु जसको मास छ, जस्तो कुनै एउटा सोलिड ल्याऊ, कुनै एउटा लिक्विड ल्याऊ, कुनै एउटा ग्यास ल्याऊ, जुनसुकै म्याटर हाम्रो वरिपरिको जुनसुकै वस्तुहरू हामी ल्याउँ, त्यो सबै वस्तुमा मास पनि हुन्छ र भोल्युम पनि हुन्छ, अर्थात् स्पेस अकुपाई पनि गर्छ। त्यसकारण हाम्रो वरिपरिका सबै वस्तुहरू म्याटर हुन्। अब ती म्याटरहरू मध्ये कतिपय म्याटरहरू, कतिपय वस्तुहरू तिनीहरूको बनावटको आधारमा सिम्पल टाइपका हुन्छन् भने कतिपय तिनीहरूको बनावटको आधारमा अलिकति कम्प्लिकेटेड, कम्प्लेक्स टाइपको हुन्छ। यही तिनीहरूको स्ट्रक्चरको आधारमा, तिनीहरूको कम्पोजिसनको आधारमा, बनावटको आधारमा हामी म्याटरलाई डिफ्रेन्ट टाइप्समा आइडेन्टिफाई गर्छौँ। त्यो कुरा हामी म्याटर टपिकमा डिस्कस गर्नेछौँ। जस्तो एलिमेन्ट, हामीले यो टपिकमा डिस्कस गर्ने वर्ड एलिमेन्ट। त्यस्तै गरी कम्पाउन्ड, यो दुईटा वर्ड हामी अलिकति डिस्कस गर्नेछौँ। व्हाट इज एलिमेन्ट, व्हाट इज कम्पाउन्ड? दिस थिङ्स आर प्रेजेन्ट राउन्ड अफ अस। यो वस्तुहरू हाम्रो वरिपरि नै छ, हामीले देखेको, सुनेको, भोगेकै वस्तुहरू हो एलिमेन्ट र कम्पाउन्ड। एलिमेन्टलाई तत्व, तत्व भनिन्छ नेपालीमा भने कम्पाउन्ड भनेको चाहिँ यौगिक, तर हामी सिम्पली यसलाई एलिमेन्ट र कम्पाउन्ड भनेरै बुझौँ। एलिमेन्ट, कम्पाउन्ड। सो एलिमेन्ट भनेको सिम्पल सब्स्टान्स हो, कम्पाउन्ड भनेको चाहिँ अलिकति वर्डबाटै यो कम्पाउन्ड छ, कम्प्लिकेटेड, दुई वा दुईभन्दा बढी वस्तुहरू मिसिएर बन्ने वस्तु हुनसक्छ। कम्पाउन्ड भन्ने बित्तिकै कम्प्लेक्स हुन्छ। त्यसकारण अब साइन्समा के हो त डेफिनेसन? व्हाट इज द एलिमेन्ट, व्हाट इज कम्पाउन्ड, व्हाट क्यान बी द एक्जाम्पल्स अफ एलिमेन्ट, व्हाट क्यान बी द एक्जाम्पल्स अफ कम्पाउन्ड, यु ट्राई टु आइडेन्टिफाई। इमेजिन गर त एलिमेन्ट भनेको के हो? हामीले क्लास 7 पनि पढेका थियौँ, एलिमेन्ट पढेका थियौँ, कम्पाउन्ड पढेका थियौँ। एलिमेन्ट के हो त? एलिमेन्ट भनेको प्योर सब्स्टान्स। एलिमेन्ट इज अ प्योर सब्स्टान्स मेड अप अफ only one types of atom, एउटा मात्र एटमले बनेको, एकै किसिमको एटम्सले बनेको प्योर सब्स्टान्स which cannot be further broken down, जसलाई सानो अरू फर्ममा चेन्ज गर्न सकिँदैन, टुक्रा पारेर अर्को फर्ममा लान सकिँदैन।
त्यस्तो वस्तु एलिमेन्ट। एलिमेन्टलाई हामी प्योर सब्स्टान्स भन्छौँ, प्योर वस्तु भन्छौँ भने कम्पाउन्ड चाहिँ त्यो एलिमेन्टलाई कम्बाइन गरेर एलिमेन्टहरू कम्बिनेसन हुँदै कम्पाउन्डहरू बन्छ। यति त भने। अब कुरो क्लियर हुनु पर्यो, एलिमेन्ट चाहिँ के हो त, कस्तो कुरो? प्योर सब्स्टान्स भने कुन वस्तु प्योर हो, कसरी थाहा पाउने? प्योर भन्नाले यो सेन्समा हुन्छ त्यसमा रहेको त्यसको कम्पोजिसनमा रहेको वस्तुहरू त्यो केले बनेको छ, एउटै मात्रै टाइपको एटम्सले, एउटै मात्रै वस्तुले बनेको छ कि छैन, एउटै मात्रै पदार्थले, एउटै मात्रै त्यसको सब एटमिक पार्टिकल्स एटम्स भित्र रहेको वस्तु एटम एलिमेन्ट भित्र जे हुन्छ त्यो एउटै मात्रै हुनु पर्यो, एउटै फर्ममा रहेको हुनु पर्यो, त्यसलाई एलिमेन्ट भनिन्छ। अब फर इक्जाम्पल एलिमेन्टको एक्जाम्पलहरूमा धेरै छन्, हामीले अलिक पछाडि पेरियोडिक टेबल पढ्छौँ, पेरियोडिक टेबलमा एलिमेन्ट्सकै प्रोपर्टिज एलिमेन्ट्सकै बारेमा डिस्कस गर्छौँ। अहिले चाहिँ हामीले सिम्पली एलिमेन्ट के हो त्यो खोज्दैछौँ र यसलाई अलिकति क्लियर पार्न मैले लेखेर ल्याएको छु। एलिमेन्ट हामी हेर्न सक्छौँ स्क्रिनमा। एलिमेन्ट के हो? एलिमेन्ट इज अ प्योर सब्स्टान्स विच क्यानट बी ब्रोकन डाउन इन्टु सिम्पलर सब्स्टान्स बाई एनी केमिकल मिन्स। कुनै पनि रासायनिक प्रतिक्रियाद्वारा, कुनै पनि केमिकल रियाक्सनद्वारा त्यसलाई टुक्र्याएर सानो बनाउन सकिएन, अर्थात् त्यसको आइडेन्टिटी सेम रह्यो भने त्यसलाई एलिमेन्ट भनिन्छ। एन्ड एलिमेन्ट्स इज मेड अप अफ ओन्ली वान काइन्ड्स अफ एटम्स। एलिमेन्ट्स आर मेड अप अफ ओन्ली वान काइन्ड्स अफ एटम्स। एलिमेन्टको स्मलेस्ट युनिट भनेको एटम हो। एटम्सहरू मिलेर एलिमेन्ट बन्छ। एलिमेन्ट कुरो बुझ्यौँ हामीले। एलिमेन्ट भनेको what is element? Just I have written here a pure substance which cannot be broken down into simpler substance by any chemical means, and they are made up of only one kinds of atoms. एलिमेन्ट्सहरू एटमले बनेको हुन्छ। एलिमेन्ट्सको सानो फर्म, एलिमेन्ट्स भित्र एटम्स हुन्छ। एउटा एलिमेन्ट्समा थाउजन्ड्स अफ एटम्स हुन सक्छन्, धेरैवटा एटम्सहरू हुन सक्छन्। त्यसकारणले एटम्स भनेको के रहेछ त? एटम इज द स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट। एलिमेन्ट ठुलो, एलिमेन्ट भनेको एउटा प्योर सब्स्टान्स। जस्तो गोल्ड, हामीलाई थाहा छ गोल्ड एउटा एलिमेन्ट हो। सिमिलरली सिल्भर, सिल्भर इज अनदर एक्जाम्पल अफ एलिमेन्ट। Similarly copper, copper is another example of element. Similarly you can write now iron also, metallic element I have told you, gold, silver, copper, iron भने अब ग्यासमा पनि नन मेटालिक एलिमेन्ट्सहरू पनि हुन्छन्, जस्तो हाइड्रोजन। हाइड्रोजन एउटा एलिमेन्ट हो। हाइड्रोजन, त्यस्तै गरी अक्सिजन, नाइट्रोजन, कमनली हामीले सुनेका ग्यासहरू। मेटलमा गोल्ड, सिल्भर, कपर, आइरन यति मात्रै छैनन्, धेरै छन्। तर कमनली हाम्रो जो वरिपरि प्र्याक्टिसमा हामीले हेरेका छौँ, युज गरेका छौँ, देखिरहेका छौँ, ती एलिमेन्ट्सहरू यी हुन् भने त्यो बाहेक हाइड्रोजन, अक्सिजन, नाइट्रोजनहरू पनि एलिमेन्ट्सहरू हुन्। यो एलिमेन्ट्सहरूको स्मलेस्ट पार्टिकल्स जुन चाहिँ केमिकल रियाक्सनमा भाग लिन सक्छ, द स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट द्याट क्यान टेक पार्ट इन केमिकल रियाक्सन इज कल्ड एटम। Atom is the smallest particle of element, and that atom that can take place in chemical reaction. So what is atom? Define atom भनियो भने atom is the smallest particle of element which can take part in chemical reaction. रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। एटमलाई नेपालीमा परमाणु भनिन्छ। The smallest particle of element that can take part in chemical reaction is called atoms. धेरैवटा एटम्सहरू मिलेर एउटा एलिमेन्ट बनेको हुन्छ। जस्तो हाइड्रोजन, हाइड्रोजन भन्ने बित्तिकै एउटा एलिमेन्ट भयो भनेपछि हाइड्रोजन एटम हुन्छ कि हुँदैन? हाइड्रोजन एटम पनि हुन्छ, किनभने एलिमेन्ट्सकै एटम हुने हो।
हरेक एलिमेन्ट्सहरू एटम्सले बनेका हुन्छन्, तर हाइड्रोजनको एटम र अक्सिजनको एटम दे आर डिफ्रेन्ट बिकज दे आर बाई एलिमेन्ट दे आर डिफ्रेन्ट। एलिमेन्ट नै डिफ्रेन्ट भएको हुनाले तिनीहरूको एटम्स पनि डिफ्रेन्ट हुन्छ, उनीहरूको भित्रको स्ट्रक्चर कम्पोजिसन फरक हुन्छ। हामी यिनीहरूको स्ट्रक्चरहरू पनि हामी हेर्नेछौँ, एटमिक स्ट्रक्चरहरू पनि हेर्नेछौँ। र अहिले यति बुझौँ, एलिमेन्ट भनेको प्योर सब्सटेन्स which cannot be broken down into similar substance by any chemical means। कुनै पनि रासायनिक प्रतिक्रियाद्वारा टुक्रा पार्न नसकिने, सानो वस्तुमा टुक्राउन नसकिने वस्तुलाई एलिमेन्ट भनिन्छ। यो एलिमेन्ट भनेको प्योर वस्तु हो भने एलिमेन्टको स्मलेस्ट पार्टिकलको रूपमा एटम रहेको हुन्छ। एटम इज द स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट that can take part in chemical reaction। So after this now compound के होता है? एलिमेन्ट र कम्पाउन्ड फरक कुरा हुन्। एलिमेन्ट भनेको प्योर सब्सटेन्स, एउटा मात्रै वस्तुले बनेको, एउटै मात्र टाइप्सको एटम्सहरूले बनेको वस्तु चाहिँ एलिमेन्ट हो भने कम्पाउन्ड भनेको चाहिँ दुई वा दुईभन्दा बढी एलिमेन्ट्सहरू केमिकल्ली फिक्स रेसियोमा कम्बाइन भएर बनेको नयाँ वस्तु हो। सो compound is the substance which is formed by combination of two or more than two elements chemically in fixed ratio by their weight। Compound is defined as the substance formed by two or more than two elements chemically in fixed ratio by their weight। यसलाई हामीले कम्पाउन्ड भन्यौँ। अब अलिकति मैले कम्पाउन्डको मिनिङ यहाँ ल्याएको छु, एकचोटि हेरौँ। कम्पाउन्ड, व्हाट इज कम्पाउन्ड? कम्पाउन्ड इज द सब्सटेन्स मेड फ्रम द केमिकल रिएक्सन बिट्विन टू और मोर एलिमेन्ट्स। जस्तो कुनै पनि दुईटा एलिमेन्ट्स लिए मैले, त्यो दुईटा एलिमेन्ट्सलाई कम्बाइन गरेँ, केमिकल्ली कम्बाइन गरेँ र अर्को कुनै सब्सटेन्स बनो, नयाँ सब्सटेन्स बनो भने त्यसलाई हामी कम्पाउन्ड भन्छौँ। जस्तो when you mix hydrogen combines with oxygen, when this hydrogen reacts with oxygen, when they are combined, when they react chemically, then a new substance is formed। When hydrogen reacts with oxygen, a new substance is formed, that is water। So this water is compound, whereas hydrogen and oxygen are element। यसरी हामी के बुझ्छौँ भने एलिमेन्टहरू मिक्सअप भएर, एलिमेन्टको केमिकल रिएक्सन भएर, केमिकल रिएक्सन फिजिकल रिएक्सन भयो भने सिम्पल मिक्सचर मात्रै हुन्छ। मिक्सचर र कम्पाउन्ड डिफ्रेन्ट कुरा हो। मिक्सचर भनेको चाहिँ कुनै पनि वस्तुलाई फिजिकल्ली एकै ठाउँमा मिक्सअप गर्ने, त्यो चाहिँ मिक्सचर हो भने केमिकल्ली मिक्सअप गरेर नयाँ सब्सटेन्स फर्म गर्ने। कम्पाउन्ड इज अ न्यू सब्सटेन्स। Compound is a new substance formed by mixing two or more than two elements by chemical means, by chemical reaction। So compound is formed by chemical reaction। Compound र मिक्सचर फरक कुरा हुन्। कुनै पनि दुईटा कुरालाई एक ठाउँमा राखियो, फिजिकल्ली राखियो, मिक्सचर भयो। कुनै पनि दुईटा कुरालाई एक ठाउँमा केमिकल्ली मिक्सअप गरियो र नयाँ सब्सटेन्स बनाइयो। केमिकल्ली मिक्सअप गरेर जब नयाँ सब्सटेन्स बन्छ, त्यो नयाँ सब्सटेन्स चाहिँ कम्पाउन्ड हुन्छ। भनेपछि कम्पाउन्डहरू धेरै छन्। एलिमेन्ट्सहरू सर्टेन छन्। अहिलेसम्म नेचुरली 92 एलिमेन्ट्स आर देयर and some more other artificial elements are also there। So total about 118 elements are found। But if you talk about compound, there are many more compounds। Compounds कति छन्। त्यस कारणले compounds कसरी बन्यो त भन्दाखेरि compound बन्ने भनेकै एलिमेन्ट्सहरूले, र compound ब्रेक भएर पनि नयाँ compound बन्छ, नबन्ने हैन। तर जेनरली चाहिँ compound कसरी बन्छ भन्दाखेरि एलिमेन्ट्सलाई केमिकल्ली मिक्सअप गरेर
कम्पाउन्ड बन्छ भने कुनै एउटा कम्पाउन्डलाई केमिकल्ली ब्रेक गरेर पनि अर्को कम्पाउन्ड बन्छ नभन्ने हैन, तर एलिमेन्टलाई केमिकल्ली ब्रेक गरेर अर्को एलिमेन्ट बनाउन सकिँदैन। सो एलिमेन्ट इज अ प्योर सब्स्टेन्स। एलिमेन्टलाई चाहिँ ब्रेक गरेर अर्को एलिमेन्ट बनाउन सकिँदैन। सो द्याट इज द डिफरेन्स बिट्विन एलिमेन्ट एन्ड कम्पाउन्ड। यो हाइड्रोजन लेखेँ मैले, हाइड्रोजन र अक्सिजन कम्बाइन भएर वाटर आयो। वाटर एउटा एक्जाम्पल भयो कम्पाउन्डको भने। सल्ट is another example of compound, sugar is also another example of compound. There are many more compound, but just as example I have introduced you 3 examples of compound: water, salt, sugar, and there are many more also. Calcium carbonate, glycerol, there can be alcohol, whatever, but at least 3 examples: water, sugar and salt. So dear students, I think you have understood what is element, what is compound, what is atom. Once again recall it. Element भनेको pure substance. Element is the pure substance that cannot be broken down into simpler other forms by any chemical reaction. कुनै पनि chemical reaction बाट element लाई ब्रेक डाउन गरेर अर्को नयाँ सब्स्टेन्स बनाउन सकिँदैन। तर यसको मिनिङ यो होइन कि एलिमेन्ट भन्दा सानो वस्तु छैन भन्ने होइन। एलिमेन्ट भन्दा सानो वस्तु भनेको एलिमेन्ट भित्र रहेको वस्तु, एटम्स। एटम्सहरू मिलेर एलिमेन्ट बन्ने हो। एउटा एलिमेन्ट्समा धेरै एटम्सहरू रहेका हुन्छन्। जस्तो अघि मैले भनिहालेँ गोल्ड, सिल्भर, कपर हामी ठुल्ठुला देखेका छौँ। जस्तो आइरन, ठुला ठुला रडहरू पनि देखेका हुन्छौँ। त्यो ठुलो रड आइरन पनि एलिमेन्टै हो, तर त्यो एलिमेन्टलाई चाहिँ एलोय फर्ममा अरू एलिमेन्ट्सहरूलाई डिफ्रेन्ट वेले मिक्सअप गरेर एलोय बनाएको हुन्छ। एलोयपट्टि म गइनँ, सिम्पली एलिमेन्ट्स र कम्पाउन्ड्समै रहेँ। र एटम्स भनेको चाहिँ स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट द्याट क्यान टेक पार्ट इन केमिकल रियाक्सन। अब एलिमेन्टलाई केले रिप्रेजेन्ट गरिन्छ, एटम्सलाई केले रिप्रेजेन्ट गरिन्छ भन्ने कुरो चाहिँ सिम्बोलपट्टि हामी जान्छौँ, यसको मोलिकुलर फर्मुलापट्टि जान्छौँ। तर यस पछाडि अब म एटममा छिर्दैछु। एलिमेन्टबाट एटममा पुग्यौँ। एटम भनेको स्मलेस्ट पार्टिकल। अब एटमभित्र अरू वस्तु हुन्छ कि हुँदैन त? एलिमेन्टभित्र एटम हुन्छ अथवा एलिमेन्ट एटम्सहरूले बनेको हुन्छ। एउटा एलिमेन्टमा धेरैवटा एटम्सहरू हुन्छ। अब एटम्सभित्र पनि केही हुन्छ कि हुन्छ? थाहा छ कसैलाई एटमभित्र केही हुन्छ? इज देयर एनी स्मल पार्टिकल्स इनसाइड द एटम? Yes, there are 3 different types of smaller particles present inside the atom, and that 3 different smaller particles present inside the atom is called subatomic particles. Atom भित्र हुने सानो सानो particles लाई subatomic particles भनिन्छ। What are they? के हुन् त? What are subatomic particles? Can you say what are subatomic particles? An atom is made up of 3 different types of particles. That 3 different particles are called subatomic particles. Just you are looking here. What are they? Name them. एउटा प्रोटोन, अर्को इलेक्ट्रोन, अर्को न्यूट्रोन। अब भन प्रोटोन, न्यूट्रोन, इलेक्ट्रोन कहाँ हुँदो रहेछ त? एटम भित्र हुँदो रहेछ। एटमको म एउटा हल्का स्ट्रक्चर कोर्छु, त कहाँ हुन्छ के हुन्छ फिगरमा हेरौँ। जस्तो मैले एउटा एटमिक मोडल बनाएँ। यो के को मोडल बनाएँ भन्ने कुरो अलिक पछाडि अझै बुझ्छौँ हामी। अहिलेलाई यो यस्तो टाइपको एटमिक मोडल, यो मैले सेन्टर बनाएँ। सेन्टर पार्ट अफ द एटम, सेन्ट्रल पार्ट अफ एटम इज कल्ड न्यूक्लियस। यो न्यूक्लियस हो। न्यूक्लियसको वरिपरि एउटा पाथ हुन्छ। त्यो पाथमा इलेक्ट्रोन्सहरू रिभल्भ गरिरहेको हुन्छ भने
हरेक पाथमा सर्टेन नम्बर्स अफ इलेक्ट्रोन मात्र रिभल्भ गरेको हुन्छ। यसको आफ्नै सिस्टम छ, नियम छ। दिस डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन इज कल्ड इलेक्ट्रोनिक कन्फिगरेसन। हामी इलेक्ट्रोनिक कन्फिगरेसनमा अझै डिटेलमा बुझ्छौँ भने अहिले चाहिँ मैले मेनली फोकस गर्न खोजेको चाहिँ व्हाट इज इलेक्ट्रोन, व्हाट इज प्रोटोन, व्हाट इज न्यूट्रन, यति मात्रै हो। प्रोटोन भनेको पोजिटिभली चार्ज पार्टिकल, प्रोटोन इज पोजिटिभली चार्ज पार्टिकल, इलेक्ट्रोन इज negatively charged particle, and neutron is chargeless particle. चार्ज को हिसाब में हामीले इलेक्ट्रोन, प्रोटोन, न्यूट्रन यसरी आइडेन्टिफाई गरियो भने यिनीहरुको मास को हिसाब में पनि अलग अलग हुन्छ। प्रोटोन र न्यूट्रन को मास लगभग इक्वल हुन्छ। प्रोटोन र न्यूट्रन सेन्टर में लोकेट गरेका हुन्छन्, सेन्टर में बसेका हुन्छन्। त्यो सेन्ट्रल पार्टलाई न्यूक्लियस भनिन्छ। सो प्रोटोन र न्यूट्रन को मास लगभग सेम हुन्छ भने इलेक्ट्रोन को मास चाहिँ अति नै कम हुन्छ। इलेक्ट्रोन को मास साह्रै नै कम हुन्छ। कति हुन्छ भन्दाखेरि एउटा इलेक्ट्रोन को मास लगभग 1/1837 times the mass of proton or hydrogen. हाइड्रोजन को मास भनेको प्रोटोन को मास हो। लगभग एउटा इलेक्ट्रोन अर्थात 1837 वटा इलेक्ट्रोन्सलाई एकै ठाउँमा थुपारेर नाप्दाखेरि त्यसको मास जति हुन्छ त्यति नै मास एउटा प्रोटोन को हुन्छ। भन्नुको मतलब इलेक्ट्रोन्स आर भेरी लाइटर, धेरै नै लाइटर हुन्। र यसको लागि मैले एउटा चार्ट लेखेको छु। यो चार्टमा हेरौँ एकचोटी। प्रोटोन positively charged particles, it is symbolized by P. Similarly, neutron chargeless particles, it is symbolized by N, and electron E minus, its mass is approximately about 1/1836 part of proton or part of हाइड्रोजन। प्रोटोन को मास र हाइड्रोजन को मास बराबर छ, किनभने हाइड्रोजनमा न्यूक्लियस हुँदैन। त्यो हामी फेरि फर्दर क्लासेसहरुमा हेर्ने छौं। यो टपिकमा हामीले मेनली फोकस गर्ने कुराहरु के थियो आज भन्दाखेरि डेफिनेसनको कुराहरु थियो, मिनिङको कुराहरु थियो। म्याटर भनेको के हो मैले सुरुमै भने, म्याटर भनेको मास र भोल्युम भएको वस्तुहरु जुन चाहिँ तिमीहरुको वरिपरि रहेको हरेक वस्तुहरु म्याटर हो भन्दैको थिएँ मैले। त्यस्तै गरी एलिमेन्ट को डेफिनेसन दिएको थिएँ। एलिमेन्ट इज अ प्योर सब्स्टान्स भनेको थिएँ। प्योर सब्स्टान्स व्हिच क्यानट बी फर्दर ब्रोकन डाउन बाई एनी केमिकल मिन्स। यसलाई एलिमेन्टलाई फुटाएर अर्को नयाँ वस्तु बनाउन सकिँदैन, तर कम्पाउन्डलाई चाहिँ फुटाएर अरू वस्तु बनाउन सकिन्छ। तर कम्पाउन्ड कसरी बन्छ भन्दाखेरि कम्पाउन्ड एलिमेन्ट्सहरूलाई केमिकल्ली मिक्सअप गरेर बनाएको हुन्छ। कम्पाउन्ड भएको थियो। त्यसै गरी एलिमेन्टको स्मलेस्ट पार्टिकल्सलाई के भनिन्छ? व्हाट इज द स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट? द स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट इज एटम। यतिसम्म मैले भनिसकेको थिएँ। र अब अघिल्लो क्लासमा इलेक्ट्रोनिक कन्फिगरेसनको कुराहरू यही म्याटरमै केही टर्म्सहरू अझै भित्र रूपमा हामी छिर्छौँ। जस्ट आज इन्ट्रोडक्सन मात्रै गरेको मैले। इन्ट्रोडक्सनमा एलिमेन्टहरू, त्यसैगरी एटम, कम्पाउन्ड जस्ता मिनिङहरू भने एकचोटि यसलाई नोट डाउन गर्ने, कपीमा बुक छ भने बुक पनि हेर्ने। र अर्को क्लासमा फेरि भेटौँला। हस्त, धन्यवाद।